तपाईको काठमाडौँको मेन स्ट्रिम जर्नलिजम भनाउँदो एउटा कुनै एलिमेन्ट्स छ कि बहुत खतरनाक छ। बलराम बानियालाई नि मार्यो त्यसले। अहिले बलराम बानियाको छोरीले न्याय मागेर त्यो नाबालिग छोरीले चाहिँ लेखहरू लेखिरहेको छ। दुःख लाग्यो मलाई। आज बलराम बानियाको पक्षमा बोल्ने कोही माइकेलाल देखिन मैले। बलराम बानियाको मृत्यु मिस्टेरियस भयो, रहस्यमय भयो। त्यत्रो वर्ष कान्तिपुरको ब्याकबोन भएर काम गर्यो बलराम बानिया। तर बलराम बानियाको मौत, मृत्यु, अनि मृत्यु पछि उसको मृत्युमाथि केही अनुसन्धान भयो, केही गर्यो त्यो संस्थाले? कुनै माइकेलाल पत्रकार छ बलराम बानियाको पक्षमा लेख्न नजान्ने मान्छेको हातमा कलम छ। बन्दुक चलाउन नजान्ने मान्छेको हातमा तपाईँ बन्दुक दिनुहुन्छ यार, बिना तालिम। त्यो त उसैलाई पनि खतरा हो। बन्दुक चलाउने तालिम नलिकन बन्दुक भिरेर तपाईँको चाहिँ नि रणमा, युद्धमा निस्किनु, बन्दुक भिर्ने व्यक्तिको लागि खतरा हो। दलगत राजनीति नेपालमा असफल भइसकेको छ। अन्तिम होला जस्तो लाग्छ मलाई। पहिला नि भनेको थियो ओली सरकार किन बहुमतमा छ, एटलिस्ट 5 वर्ष त हेरौँ भनेर थामथुम भएको मात्रै हो, नत्र नेपालमा सत्ता पल्टिसक्यो। म के पनि भन्छु भने जति नै आलोचना गरे पनि ओली गभर्मेन्टले नेपाल टुक्रिनबाट बचाएको छ, तर सधैँभरि बचाउन सक्दैन। ऊ पनि त्यहाँबाट धराशयी पनि हुन सक्छ। त्यति खतरनाक हुँदै गयो क्या नेपालको राजनीति भन्न खोजे। आजको दिनमा तपाईँ भनिदिनुहोस् होइन, समाचार लुकाएर लुकाउन सकिने अवस्था छ? आजको दिनमा छैन। अब त्यो सोध्छ भने त्यो गयो। त्यो मिडियाको कुनै व्यक्तिले समाचार लुकाउँछु भन्छ भने, यो कैलाश सिरोया तपाईँको चाहिँ हेमराज गेवालीहरूले पत्रकारिता जुन किसिमले 8-10 जना, 25-30 जना, 50-60 जना कलमबाजहरू किनेर जुन पत्रकारिता गरे नि अहिले 20-30 वर्ष, त्यो आदर्श पत्रकारिता होइन। त्यो केवल एक धन्दा थियो होइन, चाउचाउ उत्पादन गरे जस्तो या कन्डम बनाए जस्तो धन्दा मात्रै हो। त्यहाँभन्दा बेसी केही गरेनन्, ध्वस्त बनाए। अहिले दाइ तपाईँलाई अन्तर्वार्तामा स्वागत छ। धन्यवाद तेजन। लामो समयदेखि पत्रकारिता गर्नुभएको छ होइन, हामीलाई बताइदिनुहोस् पत्रकारिता क्षेत्रमा कसरी आउनुभयो? उर्लाबारीको राधिका माविबाट हजुर 2046 सालमा मैले एसएलसी पास गरेँ। त्यसपछि रत्नराज्य कलेज काठमाडौँमा पत्रकारिताको अध्ययन मेरो सुरु भयो, प्रमाणपत्र तहमा। त्यो चाहिँ कसरी भयो त, मलाई खासमा पत्रकारिता विषयको पढाइ हुन्छ भन्ने मलाई थाहा थिएन। त्यति मलाई त्यतापट्टि ध्यान पनि थिएन। तर मेरो घरमा पत्रपत्रिकाहरू आउँथे, विभिन्न त्यति बेला पाइने पत्रपत्रिकाहरू आउँथे, केही अन्तर्राष्ट्रिय पत्रपत्रिकाहरू पनि आउँथे। पढ्ने आदत थियो मलाई, तर पत्रकारिता पढाइ हुन्छ भन्ने त्यति मलाई ज्ञान थिएन। अनि मेरो मामा, मेरो कान्छो मामा जो चाहिँ वीरता मोडमा स्वाधीन संवाद साप्ताहिक भन्ने एउटा अखबार निकाल्नुहुन्थ्यो त्यति बेला, अनि उहाँले मलाई सल्लाह दिनुभयो कि म चाहिँ ल पढ्न आँटेको थिएँ, म कानुन पढ्छु भन्थेँ। म कानुन तिमी नपढ, किन मेरो मामा लीला उदासी मामा आफैमा वकिल पनि हो, वरिष्ठ वकिल पनि हो। उहाँ पत्रकारिता नि गर्नुभयो उहाँले होइन, धेरै क्रिएटिभ हुनुहुन्छ उहाँ। उहाँले भन्नुभयो यो कानुन पढ्नतिर नलाग भान्जा, तिमी पत्रकारिता पढ, आरआर कलेजमा पढाइ हुन्छ, गएर फर्म भरेर त्यहाँनिर पढाइ सुरु गर भनेपछि मलाई पनि कता कता भित्र चस्का पऱ्यो क्या पत्रकारिता। मैले त्यसरी पढाइ सुरु भयो। पढाइ सुरु भएपछि एउटा प्रतियोगिता थियो, एक किसिमको प्रतियोगिता, कम्पिटिसन, प्रतिस्पर्धा जस्तो थियो क्या। होइन, कसले राम्रो लेख्ने, कसले को इस्टाब्लिस हुन सक्ने, कसले अखबारमा जमाउन सक्ने, त्यति बेला होइन त्यस्तो थियो। र प्रमाणिकता प्रमाणपत्र त पढ्दै हामी केही साथीहरू चाहिँ बाहिरका राजधानी बाहिरका अखबारहरूमा, साप्ताहिक अखबारहरूमा फिचरहरू पठाउँथ्यौँ होइन। नेताको पछि लागेर पार्लियामेन्ट गएर त्यहाँको न्युजहरू लेखेर पठाउँथ्यौँ हामी। त्यसरी सुरु भयो मेरो खासमा। ठ्याक्कै कुन पत्रिकाबाट सुरु गर्नुभयो तपाईँले? मैले आइए पढ्दाखेरि काठमाडौँ बसेर विराटनगरको पुष्पाञ्जली साप्ताहिक, पुष्प गौरतौला म अझै सम्झिन्छु उहाँलाई। हामी चाहिँ उहाँ काठमाडौँबाट रिपोर्टहरू लेखेर पठाउँथ्यौँ र उहाँले यहाँ विराटनगरमा छापेर त्यसलाई
कुरियर गरेर हामीलाई पठाइदिनुहुन्थ्यो, 5-7 कपी पठाइदिनुहुन्थ्यो, आफ्नो छापिएको फिचर पठाइदिनुहुन्थ्यो। त्यस्तै मैले चन्द्रगढीको युग बाढी न युग ज्ञान बिर्सेँ मैले, धेरै अगाडिको कुरा हो, 2048-49 सालतिरको कुरा। त्यसमा नि म पठाउँथेँ केही समय, र पछि मैले ब्याचलर गर्दा गर्दै पत्रकारितामै ब्याचलर, त्यही कलेजमा ब्याचलर गर्दा गर्दै मैले किशोर नेपालको जनस्वतन्त्रता साप्ताहिकमा ब्रेक पाएँ। त्यो चाहिँ मेरो कलिग सन्तोष आचार्यले मलाई तानेको थियो, उसँग कृतज्ञ छु म हमेसा। त्यसरी मेरो अफिसियल्ली म किशोर दाईसँग काम गर्न थालेपछि त्यसलाई चाहिँ म डेफिनेटली मेरो भनौँ न वैधानिक सुरुवात, मेरो करियरको अफिसियल भनौँ बिगिनिङ चाहिँ 2051 सालमा जनस्वतन्त्रताबाट भयो। तपाईँले त थुप्रै पत्र पत्रिकाहरूमा होइन लेख्नु भएको छ। चारै मैले यस्तो मैले लेखेँ, ठिकै छ। फेरि मेरो कस्तो भयो भने जनस्वतन्त्रतामा 5-6 महिना काम गर्दा गर्दै त्यो अन्तिम काल रहेछ। म जाँदाखेरि जनस्वतन्त्रता बन्द हुनुभन्दा केही महिना अगाडि म त्यहाँ गएँ, अनि जनस्वतन्त्रता बन्द भयो। त्यहाँ राम्रै टिम थियो होइन, तर किशोर दाइले के भन्नु भने तिमीहरू केटा हो आत्ति नहाला, तिमीहरूलाई म राम्रै सेफ ल्यान्डिङ गराउँछु भनेर उहाँले कान्तिपुर पब्लिकेसनमा साप्ताहिक निकाल्नतिर लाग्नुभयो, र हामीलाई त्यहाँ चाहिँ सबैलाई जनस्वतन्त्रताकै त्यो टिमले कान्तिपुरको साप्ताहिक निकालेको थियो। तर म त्यहाँ पनि लामो टिकिनँ, 5-6 महिना म त्यहाँ काम गरेँ। मलाई त्यहाँको त्यो पत्रकारिता होइन, मैले त्यहाँ एक किसिमको साहुकारिता देखेँ त्यति बेलै। हजुर, साहुकारिता मलाई मन परेन कतिपय कुराहरू, म छोडेर हिँडेँ। राम्रै भएछ छोडेर हिँडेको आजको दिनमा होइन, किनभने मैले यति धेरै अनुभव मेरो जिन्दगीमा बटुले। त्यसपछि केही समय एउटा पब्लिकेसनमा काम गरेँ, अनि म हिँडेँ, घुमेँ, फेरि आएँ, फेरि पब्लिकेसनमा काम गरेँ। पछि त मलाई कामै दिन छाडे, टिक्दैन भनेर। 8-10 वर्ष आवारा भएर हिँडेपछि, किन आवारा भएर म चाहिँ घुम्थेँ र म रिपोर्ट लेख्थेँ। हजुर, सरी, म चाहिँ तपाईँको सुरुमा त सबै किसिमका कामहरू गरियो, सबै बिटमा काम गरियो होइन। क्राइम रिपोर्टिङ गरियो, तपाईँको चाहिँ नि पार्लियामेन्ट रिपोर्टिङ गरियो, तपाईँको फिचरहरू लेखियो होइन। तर मेरो पछि मलाई चाहिँ अलिकति के भयो भने ह्युमन इन्ट्रेस्टको, मानव अभिरुचिको सामग्रीहरू तयार गर्न अलिक जाँगर चल्न थाले। मलाई अलिक उत्प्रेरक सामग्रीहरू होइन। म चाहिँ तपाईँको के भने टुँडी खेलमा नेताहरूको भाषण वा संसदमा तपाईँको चाहिँ नेताहरूको भाषण टिपेर बोर भएँ। अनि त्यही टिप्यो, अनि त्यसलाई नै लगेर अखबारमा अफिसमा गएर न्युज बनायो, फिचर बनायो, केही बनायो, सामग्री बनायो। म त्यसमा थाकेँ, म फ्रस्ट्रेट भएँ। मलाई आफै भित्रको केही लेख्ने इच्छा थियो। म भित्रकै कुनै गहन अभिप्सालाई मैले तपाईँको अल्फाबेटाइज गर्नु थियो, अक्षराङ्कन गर्नु थियो भनौँ अझै, जो मैले गरेँ पनि। म सन्तुष्ट छु आज। पछि पत्रकारिता छोडेर मैले लामो समय बितिसक्यो होइन। मैले जहाँ जसरी कलम चलाएँ, म सन्तुष्ट छु। मैले जे लेखेँ नेपाली साहित्यमा मैले त्यस्तो पढ्न पाएको थिइनँ, त्यही भएर मैले त्यस्तो लेखेँ। पछिल्लो समय किन पत्रकारिता छोडेर म उपन्यास, कथा, निबन्धहरू ज्यादा लेख्छु। तपाईँ ठ्याक्क कति वर्षको हुनुहुन्थ्यो त्यति बेला पत्रकारिता सुरुवात गर्दाखेरि? 21 वर्षको थिएँ, 20-21 को थिएँ म। अनि किनभने किशोर दाईसँग जनस्वतन्त्रतामा काम गर्न थालेकोलाई मैले अफिसियल्ली लिन्छु क्या। त्योभन्दा अगाडि छिटफुट अखबारमा रहरले छापेका ती रिपोर्टहरूलाई गन्दिनँ मैले कलेक्सन पनि गरिनँ। मैले आफूले अखबारमा लेखेका सामग्रीहरूको कटिङ्स या पत्रिकाहरू मैले कलेक्सन गरिनँ, लेखेँ, बिर्सेँ, फेरि नयाँ लेख्नतिर लागेँ। हिजो के लेख्यो मलाई त्यसले कहिले पनि मलाई त्यो दिमागमा त्यसले असर गर्दैन। म आज के लेख्दैछु र भोलि म के लेख्नेछु त्यसले मात्रै मलाई हमेसा घचघचाइरहन्छ। नेपाली पत्रकारिताको बागसँग तपाईँले होइन काम गर्ने अवसर पाउनुभएछ। किशोर दाई पाएँ मैले, हो लकिली। सँगको अनुभव कसरी सेयर गर्नुहुन्छ? किशोर दाईको के हुन्छ भने उहाँ हमेसा पत्रकारितामा सत्य यानि फ्याक्ट, यथार्थ र तपाईँको विश्वसनीयता, जिम्मेदारी बोध गर्नुहुन्छ या गराउनुहुन्छ। किन पत्रकारिता आज अराजक छ, पत्रकारिताबाट जिम्मेवारी हराएको छ, पत्रकारिताबाट विश्वसनीयता हराएको छ।
पत्रकारितामा भ्रष्टाचारको आरोप छ हैन। त्यसकारणले तर पनि अझै पत्रकारिताको जुन शाख हो, सत्य हो, मेटिएको त छैन, मेटिन त सक्दैन। र कहीँ न कहीँ प्रदूषित चाहिँ छ आजको दिनमा। तर पत्रकारितामा हमेसा मैले भने एक दुईवटा कुराहरू हैन, जिम्मेवारी बोध, विश्वसनीयताहरू गुम्दै गयो भने फेरि त्यहाँ केही कामै छैन। पत्रकारिताको मूल्य नै छैन, अवमूल्यन हुन्छ, सिद्धिन्छ। पत्रकारिताको हुनुपर्ने मूल सिद्धान्त भनेकै तपाईँको मूलभूत तत्त्व भनेकै सत्यता, विश्वसनीयता र तपाईँको जिम्मेवारी हो, जो आज एकदम क्षीण बन्दै गएको छ। तपाईँ अब लामो समयदेखि पत्रकारिता गर्नु भइरहेछ होइन। काठमाडौँ उर्लाबारी त धेरैचोटि यात्रा गर्नुभयो होला नि त होइन। अब धेरैचोटि अब ओहोरदोहोर अब तपाईँ गरिराख्नुहुन्छ, बताउनुहोस् न यो अनुभवहरू, त्यो क्षणहरू। राम्रो प्रश्न सोध्नुभयो तपाईँले। काठमाडौँ पत्रकारिता गरेर गाडी र घर नकिन्ने एउटा म पनि हो मान्छे होइन, किन त्यो त ध्यानै गएन। आफैमा लगानी गर्नुतिर ज्यादा लागियो। खर्चिलो केटो हो म, अनि पछि त ज्यादा घुम्न थालेँ। त्यसो हुँदाखेरि मैले पब्लिक बस चढ्नु पर्यो। अनि मेरो घर उर्लाबारी, जहाँ तपाईँ अहिले यो अन्तर्वार्ता लिइराख्नु भएको छ, काठमाडौँ मेरो कार्यस्थान, कार्यथलो। र काठमाडौँमा मलाई के हुन्छ हमेसा त्यो 360 डिग्रीको सहरमा उकुस मुकुस हुन्थ्यो मलाई। 2-3 महिना, 4 महिना, 6 महिना बितेपछि मलाई गाउँ जाउँ कहीँ निस्किहालौँ जस्तो फिल हुन्थ्यो मलाई। र म चाहिँ काठमाडौँमा घच्याघुचुक भयो, केही मिलेन होइन, मान्छेहरूसँग कुरा मिलेन, या हेल्थको इस्यु आयो, या फ्रस्ट्रेट भयो भने म नाइट बस चढेर घर आउँथेँ। अनि घरमा 2-4 दिन, 10-15 दिन, म्याक्सिमम 3 हप्ता बसेपछि फेरि काठमाडौँले बोलाउँछ, तान्छ। त्यसरी मैले उर्लाबारी काठमाडौँ अत्याधिक यात्रा गरेको छु, नाइट बसमा, डे बसमा, इभन प्लेनमा। विराटनगर काठमाडौँ पैदल चाहिँ हिँडेको छैन। अब तपाईँले भन्नु जस्तो अनुभव, भन्नु यात्रा गर्दाको अनुभव, उर्लाबारी काठमाडौँ गर्दाका घिनलाग्दा मेरा अनुभवहरू छन्। नाइट बसका, डे बसका, यदि बसका सिन्डिकेटहरूले खडा गरेका समस्याहरू यात्रुहरूलाई मैले पनि बहुत नजिकबाट मैले जिएको छु, हेरेको छु। खाँदा त्यो बसमा यात्रु बोक्ने बसले चाहिँ तपाईँको यात्रुभन्दा बेसी माल सामान लोड गर्छ, जहाँ पनि यात्रु चढाइदिन्छ होइन, केही सिस्टममा छैन। तर त्यो नाइट बसको तपाईँको सर्भिसलाई गाली गरेर के गर्ने, देशै सिस्टममा चलेको छैन। तपाईँ आफ्नो मोड अनुसार अब हिँड्नुहुन्छ होइन। लीलाराज चाहिँ कसैको अन्डरमा बस्न रुचाउने मान्छे होइन, आफ्नो इच्छा अनुसार होइन चल्ने मान्छे। तपाईँलाई चाहिँ अब फेरि अब अफिसबाट चट्ट हिँडिदिने होइन गर्दाखेरि जागिरमा समस्या भएन? अब रिपोर्टर हिँडेन भने ल्याउँछ चाहिँ के? हजुर, रिपोर्टर भनेको नदी जस्तो मोबिलाइज हुनुपर्छ, बगिरहनुपर्छ, डाइनामिक हुनुपर्छ, गतिशील हुनुपर्छ रिपोर्टर। त्यही भएर ऊ रिपोर्टर हो। एक ठाउँ बसिराख्ने त नि उपसम्पादकहरू छ त, सब एडिटरहरू होइन, डेस्कको तपाईँको एडिटरहरू छ त बसिराख्ने त। त्यस कारणले म के भन्छु भने नहिँडेको रिपोर्टरले केही ल्यायो भन्दा मलाई शङ्का लाग्छ। रिपोर्टर त हिँड्नै पर्यो नि, बुझ्नु भएन? बुझेँ। त्यसरी मेरो हिँड्ने बानी लाग्यो। अहिले म कसैको रिपोर्टर होइन कुनै अखबारको, तर पहिला त थिएँ। अनि रिपोर्टर हुँदा म अत्याधिक यात्रा गर्थेँ, आफ्नो गच्छेले भ्याएसम्म, आफ्नो बजेटले भ्याएसम्म होइन। म यात्रा अत्याधिक गर्थेँ। किन यात्रा गर्नु भनेकै तपाईँ पत्रकारितामा तपाईँको के चाहिन्छ भने बेसिक अध्ययन गर्नुपर्छ, अत्याधिक लेख्नुपर्छ, अत्याधिक विभिन्न मानिसहरू भेट्नुपर्छ, अत्याधिक मानिसहरू भेट्नुपर्छ, उनीहरूसँग छलफल गर्नुपर्छ, बौद्धिक छलफल गर्नुपर्छ, वाद विवादहरू गर्नुपर्छ, अनि यात्रा गर्नुपर्छ। त्यति गरेन भने त कसरी रिपोर्टर भयो त? त्यस कारणले म के भन्छु भने तपाईँको अहिले काम गरिरहेका रिपोर्टरहरूलाई पनि एक ठाउँ बस्नुभयो, तपाईँको भुडी लाग्न थाल्यो भनेपछि तपाईँको क्रिएटिभिटी सिद्धियो।
तपाईँको कलमको निब अब चाहिँ भुत्ते भयो। यदि आफ्नो कलमको निबलाई धारिलो राख्न चाहनुहुन्छ भने यात्रा गर्नुहोस्। पत्रकारिता क्षेत्रमा अवसर र चुनौती कस्तो पाउनुहुन्छ? अहिले त छ, अहिले त अत्याधिक छ। तर पनि म के भन्छु भने अहिले झन् धराशायी छ। अत्याधिक छ अवसर भनेर मेख मारेर बस्ने ठाउँ छैन। म के भन्छु तपाईँलाई भने जतिखेर म पत्रकारिताको सुरुवाती कालमा थिएँ, बरु त्यति बेला मेरो पेमेन्ट राम्रो थियो होइन। अहिले लेखक स्तम्भकारहरूको के हैसियत छ? लेख छाप्छन्, सम्पादकहरूले पारिश्रमिक दिँदैनन्। तपाईँले लेखेको पाउनुहुन्छ कि हुन्न? कति लाजमर्दो कुरा। तपाईँ लेखिराख्नु भएको छ, पाउनु भएको छ कि छैन? म संसार कब्जा गर्ने स्टोरी दिन्छु उनीहरूलाई। हजुर। अनि उनीहरूले कहिले मलाई पकेट मनी सोध्दैनन्। मैले आफै खर्च माग्नुपर्छ। कस्तो लाजमर्दो कुरो। अनि दिँदैनन् ती माथि। ल हेर्नुहोस्, अब एउटा दुईटा छन् दिने पनि, सकेसम्म बाँडेर खाऊ भन्ने छन्, तर ज्यादा त फ्रड छन्। तपाईँको के भने अनेक कुत्सित अभिप्रायले होइन, भेस्टेड इन्ट्रेस्टले अखबार निकाल्छन्। के भन्ने त? अब तपाईँ लामो समयदेखि लेखिराख्नु भएको छ होइन? मेनस्ट्रिम जर्नलिजमको फ्रेमबाट बाहिर निस्किएँ म। मेनस्ट्रिम जर्नलिजममा थिएँ म। मैले अघि पनि भने तपाईँलाई, मेनस्ट्रिममा म थाकेँ, फ्रस्ट्रेट भएँ, डार्क देखेँ, मैले अँध्यारो देखेँ। अनि म के गरेँ, म चाहिँ आफ्नो इन्साइटमा प्रवेश गरेँ, आफ्नो अन्तसमा गएँ। म ध्यान मार्फत आफ्नो सबकन्सियस माइन्ड अर्थात् अवचेतन मनमा म प्रवेश गरेँ, घुसेँ र त्यहाँबाट इन्फर्मेसन ल्याएर म कथा, उपन्यास, कविता, निबन्ध लेख्न थालेँ, पेन्टिङ गर्न थालेँ। त्यस कारणले म पत्रकारितालाई के भन्छु भने मेरो सिर्जनाको प्रारम्भिक चरण हो पत्रकारिता। त्यसपछि म अरू कैयन आयामहरूमा म प्रवेश गरिसकेँ। त्यस कारणले म कहीँ पनि कुनै जागिर, यस्तो कुराको जागिर हुँदैन। अनि यो डिसेन्ट काम हो, होइन, रेस्पेक्ट आफै हुनुपर्छ। यस्तो काम के भने म लेख लेख्न मन लाग्छ अझै पनि, तर मेरो लेख छाप्न डिजर्भ गर्ने पत्रिकै छैन। दुःख लाग्छ यस्तो भन्नुपर्दा, किनभने म मेनस्ट्रिमको फ्रेममा त छैन। पहिले मेरो कलिगहरूलाई थाहा छ, सम्पादकहरूलाई थाहा छ होइन, यो फ्रेममा छैन, यो मान्छे फ्रेममा छैन भने फ्रेमभन्दा बाहिरको पनि त खुराक हुन्छ नि। खालि फ्रेमभित्रकै खुराक तपाईँ सामग्रीहरू थोपरेर मान्छेहरूलाई फेडअप गराइराख्नु भएको छ। त्यहाँ केही तड्का पनि चाहिन्छ, तड्का। म तड्का हुँ क्या। र धेरै मान्छेहरू छन् जो तड्का नहाली दाल खान्छन्। दाल भनेपछि दाल भात तरकारी खाने मान्छे हामी, दालमा तड्का हान्नुपर्छ। मलाई मेरो बाको पनि स्वभाव त्यही थियो, तड्का नहानेको दाल, या नेपालीमा झानेको, हिन्दीमा तड्का, नेपालीमा झान्नुपर्छ दाल। विभिन्न चिजहरूले झान्न सकिन्छ, जिमु, हिङ, टिमुर, जिरा, मेथी, लसुन, प्याज, आफ्नो स्वाद अनुसार, इच्छा अनुसार जसले पनि तपाईँ दाल झान्न सक्नुहुन्छ। घिउ छ भने घिउ, नभए तेलले झार्ने पनि हुन्छ। तेल तरिका छ, तेलले पनि झान्न सकिन्छ। हुर्र आगो बालेर तड्का, त्यो दालको स्वादै अलग हुन्छ। मैले भन्नु खोजेँ के भने मैले जिन्दगीमा तड्का लाएँ, पत्रकारिता छोडेर म तड्का लाएँ आफूलाई। नजानेको दाल अथवा तड्का नहानेको त्यो बोधो दाल खानु मलाई मजा आउँदैन। अनि मलाई आशा छ अरूलाई नि मजा आउँदैन। त्यही भएर म चाहिँ मेरो लेखहरू, मेरो खुराकहरू, मेरो सामग्रीहरू, कथा, निबन्धहरू मान्छेको जिन्दगीको तड्का हो। किन मैले धेरै मानिसहरूसँग मेरो छलफल भइसक्यो कि मेरो लेखहरू, मेरो सामग्रीहरू पढेर मानिसहरू उद्वेलित भएका छन्, मानिसहरू हल्लिएका छन्, मानिसहरूको चेतनामा झकझोर, एउटा झकझोर भन्छ, नकनक ह्यामर हानेको छु मैले। कुनै घमण्ड होइन, मैले प्रयास गरेको छु। त्यो पनि म घुमेर अनुसन्धान गरेर भाती पुर्याएर लेख्छु, सङ्गति मिलाएर लेख्छु, मेरो न्यारेटिभ स्ट्रङ हुन्छ अनि त्यो भन्न सक्छु आजको दिनमा। तर 5 वर्ष अगाडि म यसो भन्न सक्दिनँ। अनि म यो पनि भन्छु थप यसमा के भने कुनै समीक्षकले मेरो पुस्तकको रिभ्यू चलेको अखबारमा नछापेर मलाई केही भएन, केही भएन। म सिधै पाठक वृन्द समक्ष पुगेँ, सिधै म पाठकहरू समक्ष पुगेँ। पाठकहरूले मेरो लेखाइ, मेरो कामलाई मन पराइदिनु भयो। त्यही भएर म जिउँदो रहेँ क्या।
नत्र गाह्रो थियो मलाई पनि। तपाईँको काठमाडौँको मेन स्ट्रिम जर्नालिजम बनाउँदो एउटा कुनै एलिमेन्ट्स छ कि बहुत खतरनाक छ। बलराम बानियालाई नि मार्यो त्यसले। अहिले बलराम बानियाको छोरीले न्याय मागेर त्यो नाबालिग छोरीले चाहिँ लेखहरू लेखिरहेको छिन्। दुःख लाग्यो मलाई। आज बलराम बानियाको पक्षमा बोल्ने कोही माइकेलाल देखिनँ मैले। बलराम बानियाको मृत्यु मिस्टेरियस भयो, रहस्यमय भयो। त्यत्रो वर्ष कान्तिपुरको ब्याकबोन भएर काम गर्यो बलराम बानियाले। तर बलराम बानियाको मृत्यु अनि मृत्युपछि उसको मृत्युमाथि केही अनुसन्धान भयो, केही गर्यो त्यो संस्थाले? कुनै माइकेलाल पत्रकार छ बलराम बानियाको पक्षमा लेख्ने? रहेनछ। त्यही भएर बलराम बानियाको छोरी आउनु पर्यो के। भने मलाई त खुसी लाग्छ। मैले 6 महिना काम गरेर त्यो साउहरूको ठुल्ठुलो दफ्तर छोडेर सडकमा हिँडे, गर्व गर्छु आजको दिनमा। आइ एम भेरी ह्याप्पी। खुसी लाग्छ मलाई, सन्तुष्ट छु म। बलराम बानियाको छोरीले अहिले लेख्नु पर्यो होइन, कुनै पत्रकारले लेखेनन् होइन। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनु? साउको हातमा कलम फाप्दैन एउटा कुरा, यो कुरा। तर अखबारमा लगानी गर्ने त साउहरू नै हुन्छन् फेरि होइन। जुन देशमा तपाईँको कानुनहरूमा लुपहोल्स हुन्छ, लुपहोल्स यानि कानुनको ठिकसँग अक्षरशः पालन गरिँदैन, त्यहाँ पत्रकारिता मात्रै होइन, नेपालको हेर्नुहोस् न हरेक सेक्टरमा शङ्का छ। आज पत्रकारिताको मात्रै विश्वसनीयता गुमेको हो र? ब्युरोक्रेसी यानि कर्मचारी तन्त्र, पोलिटिक्स, पुरै राजनीति, कहाँ छ क्रेडिबिलिटी, विश्वसनीयता कहाँ छ? केपी ओली, प्रधानमन्त्री केपी ओलीले बोलेका कुरामा प्रामाणिकता कहाँ छ? अनि जनताहरूले उडाइरहेछन्। हाम्रो देशको प्रधानमन्त्री अन्ट बोल्छन् भनेर समाचार पढिरहेको हुन्छु त म। होइन, मानिसहरूलाई कुरा गर्ने मौका किन दिने? अन्त समग्र मैले पहिलेदेखि भन्दै आएको छु, हाम्रो देशमा चाहिँ एउटा, दुईटा, तीनटा मात्रै सेक्टर होइन, पुरै देशै तपाईँको चाहिँ आज भ्रष्टाचारको दलदलमा, विकृति, विसङ्गति होइन, तपाईँको चाहिँ अशान्तिको दलदलमा भासिएको छ। त्यति सजिलै यो निस्किँदैन। यो टर्न खतरा चाहिन्छ। तपाईँले भन्न खोज्नु भएको त्यसो भए जुन समाचारहरू आउनुपर्ने त्यो आउन सकिरहेको छैन? डेफिनेटली छैन नि, होइन र? तपाईँ आफै हेर्नुहोस् न, लेख्न नजान्ने मान्छेको हातमा कलम छ, बन्दुक चलाउन नजान्ने मान्छेको हातमा तपाईँ बन्दुक दिनुहुन्छ यार, बिना तालिम। त्यो त उसैलाई पनि खतरा हो। बन्दुक चलाउने तालिम नलिकन बन्दुक भिरेर तपाईँको चाहिँ नि रणमा, युद्धमा निस्किनु, बन्दुक भिर्ने व्यक्तिको लागि खतरा हो। तपाईँले सुन्नुभएको होला, कलम बन्दुकभन्दा ताकतवर हुन्छ, तरबारभन्दा कलम बलियो, होइन त? तर्कहरू सुन्नुभयो होला। अनि बन्दुक बोक्दै त खतरा रहेछ। जसले तालिम लिएको छैन उसले बन्दुक बोकेर हिँड्नु, लोडेड गन लिएर हिँड्नु खतरा हो भने त्योभन्दा खतरा, बन्दुकभन्दा खतरा कलम चाहिँ किन र्याले सिगाने, रोगी पिलन्दरे, तपाईँको चाहिँ करप्टेड, भ्रष्ट, विकृत मानिसहरूको हातमा किन कलम छ? प्रथम प्रश्न यो। अहिले नेपालभरिका सम्पूर्ण तपाईँको चाहिँ सम्पादकहरूको परीक्षा लिने हो भने कतिजना उत्तीर्ण हुन्छन्? कतिजनाले आफ्नै हातले न्युज लेख्न सक्छन्, एक प्याराग्राफ लेखेर देखाउन सक्छन्? नियमन गर्ने निकायहरू पनि तपाईँको भ्रष्ट भइदिँदा, प्रेस काउन्सिलको आफ्नै वैधानिकतामाथि सवाल छ। कुनै पार्टीका पिसलग्गु, कुनै पार्टीका चाहिँ 10% कार्यकर्ताहरू भर्ना हुने ठाउँ भएको छ। अनि तिनीहरूले के नियमन गर्लान्? के नियमन भयो भने म त्यति अगाडिदेखि पत्रकारितामा छु, मेरो लागि एटलिस्ट। भने मैले 50 सालदेखि पत्रकारिता हेर्दाखेरि गरे मात्रै भन्दिनँ, म हेर्छु। म त आफ्नो घरको भात खाएर म मुलुकको लागि काम गर्छु। अनि तर यहाँ त मुलुकलाई डसेर आफ्नो फाइदा हेर्ने मान्छेहरूसँग मेरो कम्पिटिसन छ आजको दिनमा, होइन र? त्यसकारण म के भन्छु भने तपाईँको समग्र होलिस्टिक तपाईँको ट्रान्सफर्मेसन चाहिन्छ मुलुकलाई। अनि एउटा मात्रै सेक्टरमा तपाईँको चाहिँ आरोप लाएर फल्नु सेक्टर मात्रै तपाईँको धराशायी छ, त्यहाँ मात्रै भ्रष्टाचार छ भनेर हुँदैन। होल नेसन आज के भएको छ त? देशमा के भयो? यत्रो लामो सङ्क्रमण किन? होइन र? तपाईँ पत्रकारिता क्षेत्रमा लागेर होइन के पाउनुभयो, के गुमाउनु भयो जस्तो लाग्छ?
मैले धेरै थोक गुमाएँ। पाउनु त मैले खासै के पाए जस्तो लाग्दैन है, मैले के नै पाएर मैले गुमाएँ। म गुमाउन आएको, म प्राप्तिमा विश्वास गर्दिनँ, म बलिदान त्यागमा विश्वास गर्छु। बुझ्नु भएन? पोजेस गर्नुभन्दा म रिनाउन्सिएसन मलाई मनपर्छ। त्यो मैले भर्खरै भने म आज पनि मेरो काम छैन, कहीँ जागिर छैन होइन भनेर म यतिकै बस्दिनँ। म स्याडोमा भएका मानिसहरू खोज्छु, कहीँ न कहीँ म मेरो पुरानो कामको लिगेसी ममा छ। तनखा दियोस् कि नदियोस्, मेरो कुनै पनि काम गर्नुभन्दा अगाडि म पैसाको डिल गर्दिनँ। म काम गर्छु, त्यसलाई बजारमा फ्याँक्छु र फेरि अर्को काम गर्छु। म त्यो पुरानो कामको म रिजल्ट फर्किन्न। तर म नि मान्छे हो, मेरो नि पेट हो, कहिलेकाहीँ भोक लाग्छ, कहिलेकाहीँ भोक लाग्छ। अनि आफूले गरेको कामको कसैसँग म यदि कुनै अर्गनाइजेसनसँग काम गर्दैछु भने अनि पैसा ताकेता गर्नु जस्तो लाजमर्दो कुरो मेरो लागि अरू केही होइन दुनियाँमा। तपाईँ लामो समयदेखि लेखिराख्नु भएको छ होइन, लेखेको तनखा पाउनुहुन्छ? त्यही त कुरा भयो त भर्खरै। कसैले दिन्छन्, कसैले दिँदैनन् होइन। नामै लिएर भन्न सक्छु कसले दिए कसले दिएनन्, त्यसको पनि दिन आउला या भनिसके आउँला होइन, जरुरी पर्दाखेरि होइन। मात्रै के भने तपाईँलाई अघि पनि भने, फेरि मैले एउटा सानो म जोड्न चाहन्छु। मेन स्ट्रिम पत्रकारिता यानि मूलधारको पत्रकारिताको फ्रेमबाट निस्किएको मान्छेलाई, निस्किएको स्वतन्त्र लेखकलाई नेपाल जस्तो देशमा बाँच्न गाह्रो छ। तर मेरो त बाउ बाजेले केही जति भए पनि एक टुक्रो जमिन दिए मलाई होइन, टेक्ने ठाउँ छ, उभिने ठाउँ छ होइन। यसो छर्यो अन्न भने उम्रिन्छ, त्यही टिपेर खान्छु। तर पनि कतिपय साथीभाइहरूको काम गरिदिन्छु, क्रिएटिभ काम गरिदिन्छु, ट्रान्सलेसनहरू गरिदिन्छु होइन, उनीहरूको लेखहरू पुस्तकहरू करेक्सन गरिदिन्छु, कपी एडिट गरिदिन्छु होइन। बाँच्नु ठुलो कुरो भएन क्या, तर बाँच्नुको सार के त के होइन। देशले मलाई के दियो होइन, देशलाई मैले के दिएँ भन्नुपर्छ क्या। फेरि दोहोऱ्याउँ, देशले मलाई के दियो होइन। ठिकै छ त, मैले तनखा पाइनँ, के फरक पर्छ? म तनखा नपाएकै इतिहास कायम गरिदिउँला नि त। म घरकै भात खाएर पत्रकारिता गर्छु ल, किन अझै स्पिड जानु छ। मैले म अझै व्यवस्थित छु, गर्दैछु आफूलाई होइन र। मलाई केही छैन के भने एउटा स्टुडियो बनाउनु छ होइन, डिभाइसेसहरू किन्नु छ, इक्विपमेन्टहरू छैन मसँग होइन। तर गर्छु म, मेरो जग्गा आफ्नै जग्गा बेचेर भए पनि म गर्छु, थोरै टुक्रा जग्गा बेचेर भए पनि म गर्छु। बिस्तारै कोरोना महामारी छ, लकडाउन छ होइन, सबै कुरा सर्वसुलभ छैन अहिले। तर पनि दुःख सुख मोबाइलले खिचेर भए पनि स्याडोमा भएका होइन सोसाइटीका मानिसहरूलाई म उजागर गरिरहेको छु। कहीँ न कहीँ केही न केही म गरिरहेको छु। आफूले जानेको कुरो म दिइरहेको छु, बाँडिरहेको छु। तर म दिन आएको हुँ, लिनु चाहिँ कम रहेछ क्या। लिनुको बारेमा म त्यति सोच्दिनँ। तर पनि तपाईँ राम्रो काम यदि गर्नुहुन्छ भने तपाईँलाई ईश्वरले खाना दिन्छ, कुनै व्यक्तिले तपाईँलाई दिनु जरुरी छैन। म त फेरि तपाईँलाई भनौँ, म जमानामै धेरै अगाडि साहुको काम छोडेर हिँडेको मान्छे। कुनै साहुसँग काम गर्न मेरो डिग्निटीले दिँदैन, मेरो स्वाभिमानले दिँदैन। त्यस कारणले दुःख सुख के पाएँ के गुमाएँ भन्ने पत्रकारितामा धेरै गुमाएँ, साथीभाइ गुमाएँ। कतिपय साथीहरूलाई मेरो काम मन पर्दैन, मेरो आवाज मन पर्दैन होला, मैले उठाएका इस्युहरू मन पर्दैन कतिपयलाई। किन पत्रकारिताको बारेमा धेरैलाई ज्ञानै छैन अझै पनि, यत्रो समय बित्दा पनि। मानिसहरू आफ्नो काम धन्दामा उल्झिएका छन् होइन। साथीभाइ पुराना गुमाएँ होला मैले, कतिपय मेरो काम देखेर जल्छन्, नारिस गर्छन्। त्यो चाहिँ स्वाभाविकै हो, सामान्य कुरा हो होइन र। किन हाम्रो कामै लाइमलाइटको काम हो। लाइमलाइट भन्नाले तपाईँको चमक दमक देखिन्छ हाम्रो काममा होइन। इन्टरभ्यू लिनु पऱ्यो, टेलिभिजन स्क्रिनमा मानिस आउला या आर्टिकल लेख्ला, उसको फोटो नामहरू छापिएला, उसको विचारलाई धेरै मानिसहरूले फलो गर्लान्। अनि त्यस्तो मानिसहरूको कम साथी हुनु, कम मित्र हुनु स्वाभाविक हो। अनि यसो मलाई एउटा चाहिँ के भने, महेश भट्ट भन्ने इन्डियाको डाइरेक्टरको कुरो मनपर्छ क्या। उनले भन्थे, मेरो एउटै साथी थियो मर्यो भन्छ। साथी नै छैन रे उनको त्यत्रो मुम्बई सहरमा। अनि एउटा साथी थियो मर्यो, युजी कृष्णमूर्ति भन्ने फिलोसफर थिए, ती मात्रै महेश भट्टका साथी हुन् रे। मैले साथी मित्र भने त धेरै कम हुन्छ हेर्नुहोस्। अनि यहाँ त के भने तपाईँको घाउमा नमक नुन चुक गर्ने नै ज्यादा हुन्छन्। अर्को एउटा कुरा भन्छु, तपाईँ साथी कसलाई भन्नुहुन्छ?
तपाईँ 9 क्लासमा पढ्दा तपाईँको क्लासमा 90 जना विद्यार्थी थिए, एक अर्का बीच कम्पिटिसन हुन्छ एक अर्का बीच तपाईँको चाहिँ नि जानकारीहरूको सूचनाहरूको ज्ञानको हारालुस हुन्छ, को फर्स्ट आउने, को सेकेन्ड आउने, को थर्ड आउने, एक अर्कामा भयङ्कर टसल हुन्छ। 9 क्लासमा पढ्ने सबै मेरो साथी हो त होइन? त्यस कारणले साथी भनेको जहाँ कम्पिटिसन हुँदैन, प्रतिस्पर्धा हुँदैन, जहाँ उच निच हुँदैन, जहाँ धनी गरिब हुँदैन, होइन, जहाँ कालो सेतो हुँदैन, जहाँ कुनै भेदभाव हुँदैन, जहाँ कुनै अवहेलना हुँदैन, मित्रता मैत्रेय भने त्यस्तो हो क्या। मित्रता भन्नेमा चाहिँ के भने भौतिकी भन्ने चिजै हुँदैन। मित्रता भनेको सम्पूर्ण आध्यात्मिक सम्बन्ध हो, आध्यात्मिक रिलेसनसिप हो, स्पिरिचुअल रिलेसनसिप हो मित्रता। त्यो मान्छेहरू भन्छ नि धेरै भ्रमका कुराहरू धेरै हुन्छन्, होइन, मेरो साथी, मेरो मिल्ने साथी, यी सब बचकानी कुरा भयो। अब हो कि होइन भन्नुहोस् न तपाईँ आफै। एक्लै जन्मिनु भयो, एक्लै मर्नुहुन्छ, बिचमा स्ट्रगल छ, बिचमा प्रतिस्पर्धा छ, बिचमा सङ्घर्ष छ। अनि एक अर्काका मानिसहरू तपाईँको एक अर्काका तपाईँको कम्पिटिटरहरू हुन्, प्रतिस्पर्धीहरू हुन् मानिसहरू। तर मेरो चाहिँ आग्रह के हो भने कम्पिटिसन हुनुपर्छ, प्रतिस्पर्धा हुनुपर्छ, तर वैचारिक या सृजनात्मक प्रतिस्पर्धा हुनुपर्छ। तपाईँले हामीलाई प्रतिस्पर्धा कुनै एउटा अन्तर्वार्तामा भन्नुभएको थियो होइन, लेखेर केही हुँदैन भन्नुभएको थियो होइन, यो धन्दा के बेकाम हो? त्यही त, त्यो पनि मैले कुनै एउटा अमेरिकन फिलोसफर राइटरको एउटा निबन्ध पढ्दाखेरि उहाँले त्यहाँ लेख्नुहुन्छ, अ न्युज पेपर आर्टिकल डज नट चेन्ज द वर्ल्ड। लामो एसे छ। मैले भन्नु चाहिँ एउटा अखबारमा छापिएको लेखले संसार बदल्दैन। त्यो कहीँ पढेको थिएँ, मलाई चित्त बुझेको थियो क्या, बदल्दैन। हेर्नुहोस्, तपाईँलाई उदाहरण दिन्छु, बलराम बानियाले जति लेखे बदल्यो त? उनकै मृत्यु रहस्यमय भयो, उनले न्याय पाएनन्। आज उनकै नाबालिग छोरीले कलम चलाउनु परिरहेछ, मेरो बुवालाई न्याय देऊ भनेर, हत्यारालाई कारवाही गर भनेर। जनै किटानी सहितको आर्टिकल छ। बच्चाले त ढाँटेन होला त। यस विषयमा धेरै बोल्नु उचित छैन। तेजन, अब पत्रकारिता क्षेत्रमा होइन, अब लामो समयको अनुभव छ तपाईँसँग, अहिले चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ होइन आउन् भन्न चाहने चाहिँ अभिभावकहरू कम्ती हुनुहुन्छ होइन? यो क्षेत्र के व्यावसायिक छ कि छैन? किन अभिभावकहरूले चाहिँ आफ्नो छोराछोरीहरू चाहिँ पत्रकार नबनुन् भन्ने सोच बनाइरहेका छन्? होइन, सम्भावनाहरू प्रचुर हुँदा हुँदै पनि तपाईँको व्यावसायिक हुन सकेका छैन क्या, 2-4 जना भ्रष्टहरूको कारणले, या काठमाडौँमा घुमी हिँड्ने 20-30 जना सो कल्ड एलाइटहरूको कारणले। बुझ्नु भएन? पत्रकारिता पनि सिन्डिकेट जस्तो भनौँ न, एउटा चाहिँ के भने निश्चित मानिसहरूको खल्तीको तपाईँको नोट जस्तो होइन क्या, मैले त्यसो भन्छु। मेरो अलिक फरक धारणा छ यसमा। अनि साहुकारितालाई मैले पत्रकारिता भन्न सकिनँ, त्यही भएर मैले ठुल्ठुलो अखबारका दफ्तरहरू छोडेर म सडकमा ओर्लिएको व्यक्ति हुँ। त्यसो भए त्यस कारणले के त अब भन्दाखेरि म त कतिसम्म भन्छु भने यी छिटफुट अखबारहरू, मिडियाहरू सब बन्द हुनुपर्छ। राज्यले निकाल्नुपर्छ, 2टा इङ्ग्लिस, एउटा इङ्ग्लिसमा एउटा नेपालीमा। म त त्यसो भन्छु। अखबार राज्यले एउटा टेलिभिजन चलाउँछ, एउटा इङ्ग्लिसमा एउटा नेपालीमा, एउटा रेडियो चलाउँछ राज्यले, एउटा इङ्ग्लिसमा एउटा नेपालीमा। किन चाहिँ तपाईँको छिटफुट? अनि त्यसो भए सरकारको भण्डाफोर चाहिँ कसले गर्ने त? होइन, सरकार भन्नु फेरि अहिले यस्तो यो दलको सरकारको कल्पना मैले गरेको छैन है सर, यो बुझ्नुहोस् है तपाईँ। म अलिक फरक खालको सरकारको अवधारणा मेरो दिमागमा छ। अहिले त अहिलेका सरकारहरू त तपाईँको चाहिँ तपाईँले 2टा मिडिया मात्रै हुनु भन्नुभयो होइन? टोल टोलमा मुखपत्रहरू निस्किन्छ नि, होइन र? अहिले सुन्नुहोस्, मेरो कुरा बुझ्नुहोस् तपाईँ। यस्तो सरकारहरूको त तपाईँको चाहिँ के भने टोल टोलमा मुखपत्र, टोल टोलमा चाहिँ तपाईँको ग्लासर्सहरू, एजेन्टहरू, होइन र? सडन पैसा दिएर चाहिँ एउटा कुनै भडवालाई चाहिँ ल भाइ अखबार निकाल भनेर चाहिँ चलिरहेछ त जिन्दगी। यस्तो खालको होइन, मैले हेरेँ यस्तो खालको। 47 सालपछि आजका मितिसम्म मैले यस्तो हेरेँ त नि। दलगत दायराबाट माथि नै उठ्न सकेन उहाँहरू। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, बी माओवादी, सी माओवादी, वाटेभर माओवादी, राप्रपा, खाप्रपा, सबै पार्टीहरू आफ्नो दलगत दायरा, चुनावी घोषणापत्र बाहेक त्यो पनि कण्ठ छैन उहाँहरूलाई। चुनावी घोषणापत्र नै लेख्नुभयो, बिर्सिनुभयो। मैले यहाँ दलगत दायराबाट, त्यो सङ्कुचित दायराबाट माथि उठ्नै सक्नु भएन उहाँहरू। अब उहाँहरूको हातमा चाहिँ सम्पूर्ण अरू अखबार बन्द गरेर 2टा मात्रै अखबार निकाल्न दिने भनेको होइन मैले।
मेरो परिकल्पना चाहिँ यस्तो खालको दलगत राजनीतिको पट्टापेक्ष भइसकेपछिको कुरा म गर्दैछु तपाईँलाई। अहिले च्याउसरी अनलाइनहरू होइन, एक व्यक्ति एक अनलाइन जस्तै भइसकेको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? हुनु राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो। सोसियल मिडियाको नेपालमा चाहिँ तपाईँको बिगी सुरु हुँदा म त खुसी भएको हो, तर मिसयुज चाहिँ हुनु हुँदैन। अहिले मिसयुज भएको छ नि त, राम्रो कुरा हो त। आजको दिनमा तपाईँ भनिदिनुहोस् होइन, समाचार लुकाएर लुकाउन सकिने अवस्था छ? आजको दिनमा छैन। अब त्यो सोध्छ भने त्यो गयो। त्यो मिडियाको कुनै व्यक्तिले समाचार लुकाउँछु भन्छ भने, यो कैलाश सिरोया तपाईँको चाहिँ हेमराज गेवालीहरूले पत्रकारिता जुन किसिमले 8-10 जना 25-30 जना 50-60 जना कलमबाजहरू किनेर जुन पत्रकारिता गरे नि अहिले 20-30 वर्ष, त्यो आदर्श पत्रकारिता होइन। त्यो केवल एक धन्दा थियो होइन, चाउचाउ उत्पादन गरे जस्तो या कन्डम बनाए जस्तो धन्दा मात्रै हो। त्यहाँभन्दा बेसी केही गरेनन्, ध्वस्त बनाए। तर उनीहरू के भन्छन्, हामीले चाहिँ डिफेन्ड गर्यौँ, देशको प्रजातन्त्र डुब्थ्यो, हामी थिएनौँ भने यहाँमा ठुला गफ भए। भोलि जुन शासक आए तिनै शासकका तलुवा हुने यी अखबार, यी मालिकहरू बुझ्नुभयो। यी बनियाहरू जुन सरकार आयो तिनै सरकारका तलुवा छाड्छन्। त्यही भएर ज्ञानेन्द्रलाई हामीले चाहिँ नि हटायौँ, हामीले शाहवंश धराशायी गऱ्यौँ, हामीले गणतन्त्र ल्यायौँ भनेर धेरै नखोके पनि हुन्छ। भोलि पावरले काहीँ उल्टिएर ज्ञानेन्द्र आयो भने फेरि यिनीहरू ज्ञानेन्द्रको तलवै छाटिहाल्छ। यिनीहरूको कुनै अडान छैन, यिनीहरू तपाईँको चाहिँ नि कुनै निश्चित दर्शनमा आबद्ध छैनन्, यिनीहरू अराजक छन्। नेपालका मिडियाहरू भने है मैले आफ्ना लेखक स्तम्भकारलाई तलब दिँदैनन्, भोकै राखेर यी साउहरूले गर्छन् चाहिँ के, अखबारका साउहरूलाई जेल हाल्नुपर्छ। अहिले त तातिरहेछ, म त त्यसो भन्छु। अहिले त सडकमा आएका छन् त पत्रकारहरू, बालवटार घेर्न जाने, एउटा साउले तलब दिएन भनेर बालवटार किन घेर्न जाने? त्यो साउलाई मुद्दा हाल्न मिल्दैन, त्यो साउको घर घेर्न मिल्दैन, त्यो साउलाई कठालोमा समातेर त्यसलाई बाहिर सडकमा ल्याउन मिल्दैन, त्यति गर्न सक्दैन उनीहरू होइन र? त्यो म त गलतलाई गलत भन्छु, हेर्नुहोस्, मलाई जहाँ गलत लाग्छ गलत भन्छु, सहीलाई सही भन्छु। अहिले पत्रकारहरू बालवटार घेर्न जानु जरुरी छैन, उनीहरू आफ्नो साउलाई घेर्न जाऊ, मुद्दा हाल। पत्रकारिता क्षेत्रमा आउन चाहने नयाँ पिँढीहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ? त्यही प्रश्न तपाईँले गर्नुभएको थियो होइन। अभिभावकहरू तपाईँको आफ्नो नानीहरूलाई पत्रकार बन्न दिँदैनन् होइन। नेपालमा चाहिँ के भने पत्रकार मात्रै होइन, अब त तपाईँको नायब सुब्बा पनि बन्न नजा भन्छन्, प्रहरीमा पनि नजाऊ भन्छन्, विदेश जाऊ भन्छन् होइन र? हजुर, हो कि भन्नुहोस्, पत्रकारितालाई मात्रै किन तपाईँ दोष दिनुहुन्छ? अहिले तपाईँले हरेक सेक्टर यहाँ प्रदूषित छ होइन। नेपालमा चाहिँ के भने, तिमी पहिला के थियो भने हामी सानो हुँदाखेरि सरकारी जागिर खानुपर्छ, अधिकृत बन्नुपर्छ, सुब्बा बन्नुपर्छ भन्थे। अहिले भन्छ कसैले लोकसेवा भिड्छु भन्यो कुनै नानीले भन्दा ए छोड्दे भाइ, त उता जा, युरोप ट्राई गर, अस्ट्रेलिया जा, न्युजिल्यान्ड जा, अमेरिका जा। कोही हुन्छ नि आफ्नै प्यासन भएका होइन, जस्तै विकृति भए पनि पत्रकारितामा हाम फालेर राम्रो गर्नेहरू पनि छन्, जस्तै विकृति भयो भने पुलिसमा गएर प्रहरी सङ्गठनमा गएर राम्रो काम गर्नेहरू पनि छन्, आर्मीमा पनि छन्, व्यापारमा पनि छन्, हरेक फिल्डमा छन्। हेर्नुहोस्, नराम्रो त दुनियाँभर हुन्छ, तर तपाईँको क्रेडिबिलिटी चाहिँ खोइ त आफ्नो खोज्नुहोस् न अलिकति। म के को लागि पृथ्वी ग्रहमा छु, कति समयको लागि छु र किन छु? समय त घर्किरहेछ, समय त बढिरहेछ अगाडि, समयलाई त रोक्न सकिँदैन। सधैँभरि तपाईँभित्र रगत उम्लिन्छ, त्यो जोस कायम हुन्छ भन्ने पनि छैन। त्यसकारण जति समय बचेको छ त्यो समयमा तपाईँ के यस्तो काम गर्नुहोस् जसले इतिहास कायम होस्। बुझ्नु भएन? चाहे पत्रकारितामा, चाहे पुलिसमा, चाहे तपाईँ पोलिटिक्समा यस्तो काम गर्नुहोस् जसले इतिहास कायम गरोस्। तपाईँलाई त्यही भ्रष्टाचारको धब्बा, तपाईँलाई त्यही अनियमितता के गर्नुहुन्छ तपाईँ? अहिले भनिराख्नु भएको थियो तपाईँले, जुन पत्रकारिता नभएर साहुकारिता भइरहेको छ भन्नुभयो होइन, यसलाई चाहिँ अब परिवर्तन गर्न के गर्नुपर्छ जस्तो लाग्छ? त्यो त अघि नै भने, सत्ता उल्टिनुपर्छ, दलगत राजनीतिको पट्टापेक्ष हुनुपर्छ, अरू उपाय छैन। यो त सबै दलगत राजनीतिले तपाईँको उब्जाएको तपाईँको समस्या हो नि त। यो तपाईँ आज नेपालमा जे समस्या भोगिरहनु भएको छ त्यो केले उब्जाएको? किन आज सिस्टम करप्ट छ? किन चारैतिर अराजकता छ? यो के ओस भन्छ नि, यो कसरी टुङ्गिन्छ? अन्त पोलिटिकल सिस्टमको नै कारण हो नि त। पोलिटिकल सिस्टमले गर्दै यो भएको, राजनीतिक तपाईँको चाहिँ नि सङ्क्रमणले गर्दै भएको हो, दलगत राजनीतिले भएको अझै भन्दा।
फेल भयो त नेपालमा। दलगत राजनीति नेपालमा असफल भइसकेको छ। अन्तिम होला जस्तो लाग्छ मलाई। पहिला नि भनेको थियो ओली सरकार, किन बहुमतमा छ, एटलिस्ट 5 वर्ष त हेरौँ भनेर थामथुम भएको मात्रै हो, नत्र नेपालमा सत्ता पल्टिसक्थ्यो। पहिलाका जस्तै अस्थिर सरकारहरू हुन्थ्यो भने यतिखेर नेपालमा धेरै कुछ भइसक्थ्यो, नेपाल विघटन पनि हुन सक्थ्यो। त्यसकारण म के पनि भन्छु भने जति नै आलोचना गरे पनि ओली गभर्मेन्टले नेपाल टुक्रिनबाट बचाएको छ, तर सधैँभरि बचाउन सक्दैन। ऊ पनि त्यहाँबाट धराशयी पनि हुन सक्छ। त्यति खतरनाक हुँदै गयो क्या नेपालको राजनीति भन्न खोजेको। धन्यवाद तपाईँलाई, यति नै गरौँ आज।